हेलो दर्शकबिनहरू नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र आज मेडिकल मेन्टर पोडकास्टको अर्को एपिसोड लिएर उपस्थित भएको छु र मसँग चाहिँ ललिता बहिनी छ अनि बहिनीलाई चाहिँ फर्स्ट अफ अल कङ्ग्रेचुलेसन बहिनी र वेलकम टु द पोडकास्ट। थ्याङ्क यू दाइ, नमस्ते सबैजनालाई। म ललिता पौडेल छेत्री। मैले यसपालिको सीए अन्तर्गत सीले लिएको एमबिबिएस परीक्षामा 175 मार्क्स ल्याएर 38 र्याङ्कमा आएकी छु। अनि मैले चाहिँ अब एमबिबिएस पढ्ने भनेर 11-12देखि नै सिरियस भएरै पढेको हो। 11-12देखि नै 11मा अब्जेक्टिभ प्रति चाहिँ त्यति अब्जेक्टिभ क्वेसन्सहरू त्यति गरिएन। त्यही बायोलोजी बुक्समा हाम्रो केएमसी कलेजको एमआरए सरले लेखेको बायोलोजी बुक्समा 10-15वटा एमसिक्यू हुन्थ्यो हरेक च्याप्टर पछाडि, त्यही गर्थे बायोलोजीको लागि। अरू केमिस्ट्री फिजिक्स चाहिँ अब्जेक्टिभ वाइज गरिनँ। तर 12मा चाहिँ प्रिमियर जोइन भएँ म। प्रिमियर जोइन भएपछि मलाई अब्जेक्टिभ कसरी सल्भ गर्ने, अब्जेक्टिभ क्वेसन्सहरूलाई कसरी गर्ने को प्रतिको आइडिया सबै आइसकेको थियो। त्यहाँ नै मैले प्रिमियर चाहिँ भाइब्रेन्ट इन्स्टिट्युटबाट गरेँ 12 क्लासमा हुँदाखेरि। अनि पछि सुरुको वर्षको मेरो सुरुको वर्ष चाहिँ हाम्रो आइएमको एक्जाममा चाहिँ मैले 81 मार्क्स ल्याएँ त्यति बेला। अनि त्यति बेला मेरो केही कमी भयो होला, केही छुट्यायो होला जस्तो लागेर अनि मैले एयर ड्रप गरेँ। एयर ड्रप गरेपछि मैले एयर ड्रप गरेको वर्ष चाहिँ एकदमै नै सिरियस भएर पढेको त्यो वर्ष। त्यो वर्ष मैले विन्टर सेसनमा जोइन भएँ नेम इन्स्टिट्युटमा। अनि विन्टर सेसनमा जोइन भएपछि मैले सरहरूले क्लासमा पढाएको कुरा घरमा गएर हेर्थेँ अनि त्यो लेसन्सको एमसिक्यूहरू गरिहाल्थेँ। अनि आफैले पनि पढ्थेँ, आफैले सरहरूले नपढाएको लेसन पनि आफै घर गएर पढ्थेँ मोड्युल्स स्पेसली एकदमै धेरैचोटि रिभाइज गरेँ, एकदमै धेरैचोटि पढेँ मैले यो ड्रप गरेको इयरमा चाहिँ। अनि मैले फिजिक्सको लागि चाहिँ रिफरेन्स बुकको रूपमा मेगा फिजिक्सलाई लिएँ। मेगा फिजिक्सको मैले विन्डोज पार्टहरू एकदमै सिरियसली भएर पढेँ अनि त्यसको न्युमेरिकलहरू पनि गरेँ मैले मेगा फिजिक्सबाट। केमिस्ट्रीको लागि चाहिँ मैले जेपिएनपी बुक लिएँ रिफरेन्सको रूपमा। इयर ड्रप गरेको वर्ष चाहिँ जेपिएनपी बुक मैले पहिलो फर्स्ट इयर चाहिँ लिन फ्रेसर हुँदाखेरि चाहिँ मैले जेपिएनपी बुक लिएको होइन, ड्रप गरेको इयरबाट जेपिएनपी बुकबाट पढेँ। अनि 12 क्लासमा हुँदाखेरि चाहिँ केमिस्ट्री मैले केएमसीकै लाइब्रेरीबाट केएमसीको केमिस्ट्री रिफ्रेसर बुक इस्यु गरेर पढ्ने गर्थेँ। मैले 12 क्लासमा हुँदाखेरि चाहिँ सजिलो बुक्सहरू, सानो बुक्सहरू मलाई पनि पढ्न सजिलो होस् र मलाई इजिली मैले धेरै टाइम नलागिकन धेरै कुरा पढ्न सकौँ भनेर 12 क्लासमा चाहिँ सजिला बुक्सहरू युज गर्थेँ। केमिस्ट्री रिफ्रेसर केमिस्ट्रीको लागि, अनि बायोलोजीको लागि बायोलोजी रिफ्रेसर, फिजिक्सको पनि विशाल कन्साइज फिजिक्स अनि आफ्नै टेक्स्ट बुक प्रिन्सिपल अफ फिजिक्सबाट चाहिँ पढ्थेँ मैले। तर एमसिक्युज चाहिँ धेरै प्र्याक्टिस गर्थेँ, ओल्ड क्वेसन सेटहरू पहिलेदेखि नै गर्थेँ। अनि क्वेसन सेटहरू धेरै किनेर राखेको थिएँ मैले। धेरै क्वेसन्सहरू चाहिँ धेरै एमसिक्यू चाहिँ एकदमै धेरै प्र्याक्टिस गर्थेँ। अनि मोडल एक्जाम्सहरू चाहिँ 12देखि नै दिन्थेँ नछुटाइकिन। ओके बहिनी, ग्रेट होइन, ग्रेट। तिम्रो जर्नी सर्टकटमा होइन एकदम हुन्छ नि, सुन्दाखेरि चाहिँ लाइक इन्सपाइरिङ नै छ। अनि तिमी चाहिँ 1 इयर ड्रप पनि गरिरहेछौ होइन, द्याट इज अ स्ट्रगल। अनि त्यो पनि छुट्टै स्ट्रगल छ, त्योमा छुट्टै अब पर्सिस्टेन्ट चाहिन्छ। अनि अब त्योमा चाहिँ अब आफूले चाहिँ अब हुन्छ नि, अब अलिकति सोचेनौ त्यो अगाडि बढेन भने चाहिँ लाइक गाह्रो नै हुन्छ। तिमीले चाहिँ अब 1 इयर ड्रप गरेर मेरो कमी कमजोरी के छ भनेर निहालेर चाहिँ तिमीले चाहिँ अगाडि बढ्यो, त्यसको लागि चाहिँ सल्युट छ मेरो तर्फबाट। र अब तिम्रो स्कुलको कुरा गरौँ त, स्कुलिङको पनि। अनि अब स्कुल चाहिँ कहाँ पढेको र कस्तो थियो स्कुलिङ लाइफ? स्कुल मैले भैरवाबाट 10 एसएलसी त्यहीँबाट पास गरेको। मैले एसई भइसकेको थियो हाम्रो बेलामा, एसई त्यहीँबाट पास गरेको विथ द ग्रेड पनि राम्रो थियो 3.8 जिपिए। मैले इनफ्याक्ट सानैदेखि नै बुकहरू पढ्ने बानी थियो मेरो, सानैदेखि नै बुक्सहरू पढ्थेँ। यस्तो सरहरूले लेखाएको, म्यामहरूले लेखाएको नोटहरू त्यस्तोमा डिपेन्ड हुने बानी थियो मेरो। सानैदेखि बुकको एउटा लाइन पढ्ने। अनि मेरो म्याथ र साइन्स चाहिँ एकदमै स्ट्रङ थियो। म्याथ साइन्सहरू मजाले पढ्थेँ, हरेक लाइनहरू सानैदेखि नै बुझेर मजाले बुकहरू पढ्ने बानी थियो मेरो। ओके, भनेपछि अनि स्कुलको बेला डक्टर बन्छु भनेर सोचेको थियो कि थिएन त? लाइक त्यस्तो आएको थियो कि आएको थियो? ओके, भनेपछि कुन क्लासमा आएको थियो? लाइक 9-10 तिर अथवा के सानैदेखि आएको थियो कि लाइक पछि गएर आएको थियो डक्टर बन्छु म भनेर?
अब सानो सानोमा वाट इज यर एम भन्दाखेरि सानो सानो माई एम इज टु बी डक्टर त भनिन्थ्यो, तर त्यस्तो केही आइडिया थिएन यसरी इन्ट्रान्स दिनुपर्छ, यसरी गर्नुपर्छ भन्ने त्यस्तो केही आइडिया थिएन। अनि मभन्दा ठुलो दिदी, सिनियर दिदी, मेरो दिदी चाहिँ यता यही इन्ट्रान्स एक्जाम दिन आउनुभयो काठमाडौँ। अनि त्यसपछि चाहिँ यसरी इन्ट्रान्स दिएर नाम निकालेर डक्टर बन्ने रहेछ भन्ने मलाई आइडिया भयो। अनि झन् बढी इन्ट्रेस्ट लाग्न थाल्यो। ओके, अनि अब +2 को कुरा गरौँ न। अब तिमीले एसई दिइसकेपछि तिमी केएमसीमा इनरोल भयो होइन, केएमसीमा। अनि केएमसी को पनि कुरा गऱ्यौ, भैरवबाट एसई गरेको है? हजुर, भैरवबाट एसई दिएँ। अनि काठमाडौँ अनि 11-12 पढ्न भन्ने काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि मैले आफ्नो 11-12 चाहिँ केएमसी कलेज बागबजारबाट पढेँ। त्यहाँ पढ्दाखेरि पनि मैले त्यही बुक्सहरू पढ्ने अनि सरहरूले पढाएको कुराहरू घर जाने, घर गएर त्यो पढिहाल्ने, त्यस्तै गर्थेँ त्यति बेला पनि। अनि हाम्रो कलेजमा स्पेसली इन्ट्रान्स प्रिपरेसनको लागि भनेरै फोकस्ड भएरै मजाले पढाउनुहुन्थ्यो सरहरूले। अनि त्यही भएर लाइब्रेरीबाट पनि जति पनि इन्ट्रान्स रिलेटेड बुक्सहरू मजाले इस्यु गर्न मिल्थ्यो। मैले चाहिँ मजाले लाइब्रेरीको रिसोर्सेसहरूको युज गरेँ त्यति बेला पनि। 11-12मा हुँदा पनि मजाले इन्ट्रान्स रिलेटेड बुक्सहरू इस्यु गर्दै पढ्थेँ त्यहीँबाट। ओके, भनेपछि +2 देखि नै स्टार्ट गर्यो तिम्रो इन्ट्रान्स जर्नी चाहिँ। स्पेसली कुन क्लास 11मा थियो कि 12मा तिमी सिरियस भएको? लाइक हुन्छ नि, म चाहिँ अब एमबिबिएसमा जसरी नै स्कलरसिपमा नाम निकाल्छु भनेर चाहिँ कुन बेला सिरियस भएको थियो? 11 देखि नै सिरियसनेस त थियो, तर आइडिया चाहिँ 11मा त्यति थिएन। बुक्सहरू पनि त्यति, बुक्सहरू बारे पनि त्यति थाहा भएन। अनि 12 देखि चाहिँ एकदमै नै सिरियस। 12 देखि चाहिँ सिरियस भएको थियो। ओके, सेम, म पनि 12 देखि चाहिँ अलिक बढी नै सिरियस भएको थिएँ। अनि 12 देखि नै मैले चाहिँ 12 देखि नै हो मैले बेसिकली एमबिबिएस इन्ट्रान्स गरेको भनेको मैले 12 देखि नै थियो। र अब त्यो हुन्छ नि, अब छुट्टै हुन्छ नि त, अब थाहा हुँदैन, अगाडि थाहा हुँदैन अथवा आफू सिरियस भइन्न, धेरै कुरा पनि थाहा हुँदैन। त्यति बेला हाम्रो लागि त प्रब्लम थियो, गाइड गर्ने खासै थिएन। अहिलेको जस्तो सोसियल मिडिया पनि केही थिएन, त्यति बेला छुट्टै थियो। र त्यसपछि अब तिमीले हुन्छ नि, अब तिमीले फर्स्ट एटेम्पको कुरा गर्यो, जस्तो आइएममा तिम्रो चाहिँ लाइक 81 आयो, नाम निस्केन, केही मेरो चाहिँ अझै कमजोरी छ भनेर तिमीले चाहिँ भन्यो। लाइक त्यो चाहिँ कस्तो थियो? लाइक इट वाज हार्ट ब्रेकिङ थियो कि लाइक एक्सपेक्टेड जस्तै थियो कि मेरो चाहिँ लाइक हुन्छ नि म अझै कमजोरी छ भन्ने के थियो त्यति बेला चाहिँ फर्स्ट एटेम्पमा चाहिँ? फर्स्ट एटेम्पमा आफूले त आफ्नो बेस्टै दिए जस्तो लाग्थ्यो एक्जाम हलमा। मार्क्स पनि ठिकै नै लाग्थ्यो, तर ऱ्याङ्क चाहिँ एकदमै नै पछाडि। अब एकदमै ऱ्याङ्कले चाहिँ एकदमै पछाडि लाँदो रहेछ। एउटा दुईवटा मार्क्स पनि धेरै डिफ्रेन्स भएर एकदमै नै कम्पिटिसन हुन्छ भन्ने कम्पिटिसन बल्ल फिल भयो त्यति बेला। अब नेमको एक्जाम दिँदा त्यस्तो हुन्थेन। नेमको एक्जाम दिँदा एउटै मार्क्सको लागि एउटै ऱ्याङ्कमा हाल्ने हो कि कसरी, हाम्रो त्यस्तो ऱ्याङ्क डिफर हुन्थेन नि त। हाइएस्ट भन्दा धेरै नै मार्क्स डिफर भए पनि, तर ऱ्याङ्क धेरै नै पछाडि आए जस्तो लाग्यो। 336 थियो ऱ्याङ्क थिएन त, तर अब स्कलरसिपको लागि त पछाडि नै भयो, आफू चाहिँ स्कलरसिपै खोजेपछि। अनि यही कम्पिटिसन एकदमै धेरै रहेछ। अब त थाहा पनि भयो कम्पिटिसन बारे। अब अर्को पालि अझै राम्ररी गर्ने, सबै कुरा बुझेर, अझै कहीँ केही छुटे रहेछ भने त्यसलाई पनि समअप गरेर अब अर्को पालि त जसरी पनि नाम निकाल्न पर्छ भन्ने एउटा बिल्ड भयो थियो। त्यस्तो पहिल्यैदेखि मैले फर्स्ट एक्जाम दिँदै सुरुमै एयर ड्रप गर्छु भनेर कन्सेप्ट ल्याएर कहिले पनि त्यो फर्स्ट इयरको एक्जाम दिएको होइन मैले। पछि एक्जाम आएपछि यस्तो कम्पिटिसन हुँदो रहेछ भन्ने थाहा भएपछि बल्ल मैले एयर ड्रप, अर्को वर्ष त एयर ड्रप एक वर्ष एयर ड्रप गर्न जरुरी छ, अर्को वर्ष त जसरी पनि निकाल्छु नै भन्ने बल्ल अनि त्यति बेला फिल आयो। ओके, द्याट्स ग्रेट होइन, द्याट्स ग्रेट मेन्टालिटी होइन, पोजिटिभ मेन्टालिटी। र अब जस्तो कि अहिले भाइ बहिनीहरू पनि अब तिम्रो जुनियर्स अथवा तिम्रै साथीहरू पनि लाइक एयर ड्रप गर्ने सोचिरहेको हुन्छ नि त। अब जुनियर्स प्लस अब आउने भाइ बहिनीहरू, नयाँ भाइ बहिनीहरू प्लस तिम्रै साथीहरू पनि। अब के भन्न चाहन्छौ एज अ फ्रेन्ड होइन, एज अ मेन्टर, एज अ हुन्छ नि, अब तिम्रो त नाम निस्किसक्यो, अब त्यो त भन्न मिल्छ नि त। अब तिमीले एक्सपिरियन्स गर्यो नि त, लाइक 1 इयर लस गरेर चाहिँ एक्सपिरियन्स गरेको चाहिँ के भन्न चाहन्छौ लाइक दोज हु आर विलिङ टु होइन ड्रप फर 1 इयर अनि त्यसपछि क्र्याक गर्ने सोचमा छ स्टुडेन्ट्सहरूलाई चाहिँ? हजुर, एयर ड्रप गरेको भन्दैमा त्यो आफै मार्क्स आफै बढ्ने होइन। एयर ड्रप गरेपछि एकदमै मेहनत पनि गर्नुपर्छ। इनफेक्ट
एकदमै कन्सिस्टेन्ट भएर पढ्नुपर्छ। अब एक दिन धेरै पढ्ने अर्को दिन थोरै पढ्ने गरेर हुँदैन। इयर ड्रप गरेपछि कन्सिस्टेन्ट भएर पढ्ने, आफ्नो फ्रस्ट्रेट भएछु भन्दैमा त्यही फ्रस्ट्रेट फेजमै रहेर पढ्नै छोडिदिने अनि डिमोटिभेट भएर हुँदैन। इयर ड्रप गर्ने पनि आँट हुनुपर्छ र इयर ड्रप गरे भन्दैमा डिमोटिभेट भएर बसेर नपढ्ने अनि मेरो त आफै मार्क्स आउँछ के पो गर्नुपर्छ र अब भनेर हुँदैन। कन्सिस्टेन्टली पढ्नै पर्छ, हरेक दिन पढ्नुपर्छ मजाले कन्सेप्ट लिएर बुक्सहरू धेरैभन्दा धेरै पटक रिभाइज गर्ने। जति पनि टाइम छ, 1 वर्ष इयर ड्रप गरेछु जति पनि टाइम छ लास्टतिर पढ्दा हुन्छ भनेर हुँदैन। जति सक्यो बुक्सलाई उति पटक रिभाइज गर्दै जानुपर्छ, कन्सिस्टेन्टली पढ्नुपर्छ भन्छु म चाहिँ। कन्सिस्टेन्ट चाहिँ हुनुपर्छ, पढ्दै जानुपर्छ, रिभाइज गर्नुपर्छ र त्यो चाहिँ राम्रो हो। लाइक त्यो गऱ्यो भने चाहिँ लाइक अल्टिमेटली त्यो नै चाहिने हो एज अ फ्रेसर अथवा एज अ ड्रपर होइन, त्यो नै चाहिने हो नि त। कन्सिस्टेन्ट हार्डवर्क नै चाहिने हो, डेडिकेट भएर मोटिभेट भएर नै जानुपर्छ। र तिम्रो चाहिँ हुन्छ नि अब एक्जामको कुरा गरौँ न, सिईको। अब तिमीले त्योभन्दा अगाडि मल्टिपल एक्जाम्स दियो है, लाइक तिमीले आइएमको पनि दियो, अरू एक्जाम पनि दियो, अरू के को एक्जाम हुन्थ्यो त्यो धरानको हुन्छ होला, बिपिकेएचएसको अनि त्यसपछि केयु, लाइक त्यो फेस गर्यो है तिमीले? लाइक धेरै अब फ्रेसर भाइ बहिनीहरूले त फेस गर्न अब पाएन होइन, किनभने अब त वर्षकै एकचोटि हुन्छ। र तिमीले चाहिँ दुइटै लाइक हुन्छ नि अब मल्टिपल एक्जाम प्लस कमन इन्ट्रान्स एक्जाम दुवै फेस गर्यो। लाइक त्यो पनि एउटा राम्रो एक्सपिरियन्स हो, म त्यो चाहिँ भन्छु। लाइक सबले गर्न पाइँदैन होइन, लाइक र कुनै कुनैले मल्टिपल एक्जाम्स फेस गरेको हुन्छ, जस्तो मैले पनि मल्टिपल एक्जाम्स त खासै फेस गरिनँ होइन। र कसैले गर्नु पाइन्छ, कसैले गर्न पाइँदैन होइन। अब त्यही भएर लाइक एक्जाम कस्तो थियो यो सिई एन्ट्रान्स एक्जाम र अरूसँग कम्पेयर गर्दाखेरि, अरू मल्टिपल एक्जाम्स कस्तो थियो? अब अरू आइएमक्यूको 100 मार्क्सको हुन्थ्यो 2 आवर्सको। अब 100 मार्क्सकोमा त्यति डिप पुरै एउटा नछुटाइकन पढ्न पर्ने भन्ने हुँदो रहेछ जति 200 मार्क्सकोमा हुन्छ। 200 मार्क्सकोमा अब फिजिक्सबाटै 50 मार्क्सको आउने, केमिस्ट्रीबाटै 50 मार्क्सको, बायोबाटै 80 मार्क्सको आउँदा एउटा पनि नछुटाइकन सबै सजिलो गाह्रो त्यति फोकस नगरे पनि तर जो सबै पढ्नुपर्छ 200 मार्क्सकोमा चाहिँ। यसमा कसैले मेरो त टुक्काले पास भयो भन्ने हुँदैन यसमा, यो 200 मार्क्सकोमा। यसमा चाहिँ जसले धेरै कुरा पढेछ, जसले धेरैचोटि रिभाइज गरेछ उसैको नै 200 मार्क्सवालामा चाहिँ उसैको धेरै आउँछ। 100 मार्क्सकोमा जस्तो 200 मार्क्सकोमा हुँदैन। इनफ्याक्ट 3 आवर्ससम्म आफूलाई कन्सिस्टेन्ट राख्नु पनि एउटा बिग डिल हो। पहिला 2 आवर्सको हुन्थ्यो अनि अहिले चाहिँ 3 आवर्सको हुँदाखेरि आफूलाई कन्सिस्टेन्ट, आफ्नो कन्फिडेन्सलाई, एक्जाम हलमा कन्फिडेन्सलाई कन्सिस्टेन्ट राख्नु पनि ठुलो कुरा हो। र यसमा चाहिँ सबै 3 आवर्सको 200 मार्क्सको एक्जाममा चाहिँ पुरै कुरा सबै कुरा पढ्नुपर्छ, एउटा पनि नछुटाइकन। बेस एकदमै स्ट्रङ हुनुपर्छ। 100 मार्क्सकोमा पनि स्ट्रङ हुनुपर्छ, तर 100 मार्क्सकोमा, तर 200 मार्क्सकोमा चाहिँ अझै सबै कुरा नछुटाइकन पढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि जति मार्क्स बढी भयो त्यति अलिकति डेप्थमा जानुपर्छ अभियसली त्यो त, किनभने क्वेसन्सहरू पनि लाइक एउटा टपिकबाट पहिला कम सोध्थ्यो अथवा जेन्युन क्वेसन्सहरू जुन चाहिँ पहिला सोधेको क्वेसन्सहरू त्यही नै पर्थ्यो 100मा भन्ने छ। अहिले 200मा चाहिँ अब धेरै क्वेसन्सहरू हुन्छ लाइक, अनि फिजिक्सको पनि बढी क्वेसन्सहरू हुन्छ। त्यही भएर चाहिँ लाइक अलिकति डेप्थमै पढ्नुपर्छ होइन, द्याट्स राइट होइन। अनि अब एक्जाममा कस्तो थियो, एक्जाम हलमा लाइक हुन्छ नि तिम्रो एक्सपिरियन्स कस्तो भयो? लाइक हुन्छ नि त्यो छुट्टै फिलिङ आउँछ नि त एक्जामको। कस्तो थियो तिम्रो फिलिङ चाहिँ एक्जामको बेला चाहिँ, लाइक हुन्छ नि एक्जाम डेको बेला चाहिँ? एक्जाम डेको बेलामा पहिला साल त भयो त्यति प्रेसराइज फिल भएको थिएन। यो साल चाहिँ अलिक धेरै नै सायद इयर ड्रप गरेको भएर होला, तर त्यस्तो आफूलाई प्रेसराइज भयो भने अब एक्जाम दिइरहेको बेलामा चाहिँ अरू केही कुरा सोचिन्न, त्यही एक्जामको क्वेसन्सहरू नै प्रति नै ध्यान जान्छ। त्यस्तो मलाई यस्तो प्रेसर छ, यो छ भन्ने केही कुरा ध्यानमा जान्न। त्यही एक्जामको क्वेसन हुन्छ अगाडि अनि त्यही सल्भ गर्न प्रति नै ध्यान जान्छ। अनि त्यही सल्भ अब आउने सजिलै थिए क्वेसन्सहरू। मैले फिजिक्सबाटै स्टार्ट गर्छु सुरुमा, अनि फिजिक्सबाटै सल्भ गर्दै गएँ अनि सजिलै थियो। मलाई त्यस्तो गाह्रो फिल भएन एक्जाम हलमा। भनेपछि त्यस्तो टाइम म्यानेजमेन्टको कुराहरू त्यस्तो इस्यु त भएन है? लाइक टाइम म्यानेजमेन्ट हजुर त्यस्तो इस्यु भएन, लाइक इस्यु भएन। एक्जाम धेरै दिएको भएर होला, टाइम म्यानेजमेन्टको इस्यु चाहिँ भएन।
ओके भनेपछि अनि अब त्यो एक्जाम भइहाल्यो त्यसपछि चाहिँ एक्जाम सकिएपछिको हुन्छ नि त्यो मोमेन्ट कस्तो थियो लाइक ट्याक्कै एक्जाम सक्यो त्यसपछि हुन्छ नि अब एक्जाम हल छोडेपछिको मोमेन्ट कस्तो थियो लाइक हुन्छ नि नाम निस्किन्छ मेरो लाइक हुन्छ नि कन्फिडेन्स त्यो थियो कि थिएन लाइक एक्जाम हलबाट आउँदाखेरि ठिकै आफूले तर पहिला साल चाहिँ आफूले पढे जति आफूले मेहनत गरे जति गरेको जस्तो लाग्थ्यो पहिला सालको एक्जाममा चाहिँ बेस्टै दिए जस्तो लाग्थ्यो यसपालि चाहिँ अझै राम्रो दिन सक्थ्यो होला जस्तो लाग्थ्यो एक्जाम हलबाट निस्किँदा चाहिँ ए ओके अनि लाइक स्कलरसिपमा चाहिँ पर्छ जस्तो त लागेको थियो होला नि त लाइक के चाहिँ थियो लाइक लाइक हुन्छ नि लागेको थियो स्कलरसिपमा नाम निस्किन्छ जस्तो त लाग्थ्यो ओके भनेपछि लाइक अनि रिजल्टको बेला अब त्यो तिम्रो त्यो लागिरहेको थियो होइन त्यस्तो डर त त्यस्तो थिएन नि रिजल्टमा के थियो लाइक के ऱ्याङ्किङको डर थियो कि अथवा हुन्छ नि के थियो रिजल्टको बेलाको मोमेन्ट अनि त्यसपछि त्यो रिजल्ट आइसकेपछि आफूले नाम निकालेको होइन ऱ्याङ्क यति स्कोर यति आयो भन्ने त्यो मोमेन्ट भन्न चाहन्छौ के थियो त्यो मोमेन्ट चाहिँ हजुर मार्क्सबाट चाहिँ डर लाग्थेन ऱ्याङ्कबाट चाहिँ बरु डर लाग्थ्यो मेरो फेरि अब एक मार्क्समा ऱ्याङ्क धेरै डिफर गर्ने पहिला साल त्यस्तै भएको हुनाले त्यो ऱ्याङ्कको प्रतिको डर चाहिँ थियो कहीँ एक मार्क्सले कहीँ पछाडि ऱ्याङ्क पर्ने यस्तो अगाडि पछाडि हुने त होइन भन्ने डर चाहिँ लाग्थ्यो रिजल्टको बेलामा डर त अब लागिहाल्छ स्वाभाविक नै हो अनि ऱ्याङ्क चाहिँ के हुने हो अब कुन कस्तो कलेज पाउने हो भन्ने डर चाहिँ लाग्थ्यो अनि पछि अब रिजल्ट हेरेपछि सबभन्दा सुरुमा त हाइएस्टै हेरेँ अनि धेरै नेमले पनि कति धेरै ठाउँमा त एन्सरहरू पब्लिस गरेको थिएँ नि त केहरू एन्सर कि अनि यसो मिलाउँदाखेरि त्यही भएर मैले सबभन्दा सुरुमा हाइएस्ट हेरेपछि यसो भन्नु पछाडि पल्टाएँ अनि ठ्याक्क सेकेन्ड पेजतिर त आफ्नो नाम देखेँ अनि त्यसपछि अनि एकदमै खुसी लाग्यो त्यसपछि ओके रिलिफ थियो रिलिफ ह्याप्पीनेस एकदम अनि त्यसपछि परिवार थियो कि थिएन लाइक साथमा अनि के लाइक कल गर्नु पर्यो के थियो लाइक सुनाउँदाखेरि रियाक्सन कस्तो थियो लाइक एकदमै खुसी यहाँ काठमाडौँ आएदेखिको त्यो एउटा यही डक्टर बन्नलाई भनेरै काठमाडौँ आएको भन्ने पुरा भयो त्यति बेला सबै खुसी हुनुभयो ओके